नेपाल टेलिभिजनका लागि जय बजरङ्गबली मिडिया हाउस प्राइभेट लिमिटेडको प्रस्तुति विकास र बहस। नमस्कार। नेपाल टेलिभिजनबाट हरेक शनिबार बिहान 9 बजे प्रसारण हुँदै आइरहेको कार्यक्रम विकास र बहसमा आज हामी उपस्थित भइसकेका छौँ। आजको यो विकास र बहसको श्रृङ्खलामा हाम्रो अतिथि हुनुहुन्छ कृषि तथा पशुपन्छी विकास मन्त्रालय अन्तर्गत रहेको नेपाल कृषि अनुसन्धान परिषद अर्थात् नार्क, त्यसको पनि अन्तर्गत रहेको राष्ट्रिय कृषि अनुमानसिक स्रोत केन्द्रका प्रमुख अर्थात् वरिष्ठ कृषि वैज्ञानिक S4 डाक्टर कृष्णकुमार मिश्र, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। यो नेपाल कृषि अनुसन्धान परिषदको काम के हो खास? नेपाल कृषि अनुसन्धान परिषदले खास गरेर एउटा कृषिको विकासको लागि पहिलो खुड्किला भनेको किसानको समस्यामा आधारित अनुसन्धान गर्ने, नयाँ नयाँ प्रविधिहरू निकाल्ने, नयाँ नयाँ जातहरू निकाल्ने, त्यो काम कृषि अनुसन्धान परिषदले गर्छ। मुख्य गरेर कृषि विकासको तीनवटा पाटो छ। कृषि विकास गर्नको लागि तीनवटा कुरा आवश्यक हुन्छ। एउटा कुरो त किसानको समस्यामा आधारित अनुसन्धान हुनु पर्यो, अर्थात् नयाँ नयाँ प्रविधिहरू आउनु पर्यो, नयाँ नयाँ जातहरू आउनु पर्यो र त्यो प्रविधि र त्यो नयाँ जातहरू दोस्रो स्टेपमा किसान समक्ष पुग्नु पर्यो र तेस्रो स्टेप भनेको किसानले ती प्रविधिहरूलाई अथवा कृषि अनुसन्धान परिषद निकालेको प्रविधिहरूलाई अथवा जातहरूलाई प्रयोगमा ल्याउनु पर्यो। यी तीनटा कुरो पुरा भयो भने बल्ल कृषिको विकास हुन्छ र यो तीनवटा कुरामध्ये पहिलो स्टेप भनेको किसानको आवश्यकतामा आधारित कृषि अनुसन्धान र त्यो काम कृषि अनुसन्धान परिषद अथवा नार्कले गर्छ। नार्कले गरेको काममा किसानहरूसँग प्रत्यक्ष सहकार्य हुन्छ कि हुँदैन? के मार्फत जान्छ यो काम? अब यसमा यो तीनटा मैले जुन भने यी तीनटा पहलुहरूमध्ये यी तीनटा भने के बुझिनु पर्यो भने जस्तै एउटा रिक्सामा तीनटा पाङ्ग्रा हुन्छ र तीनटा पाङ्ग्रामध्ये एउटा पाङ्ग्रा भएन भने रिक्सा चल्दैन। त्यसरी नै यो पहिलो पाङ्ग्रा भनेको कृषि अनुसन्धान हो र कृषि अनुसन्धानले गरेका अथवा निकालेका जुन उपलब्धिहरू छन् अथवा जातहरू छन् अथवा प्रविधिहरू छन्, ती जात र प्रविधिलाई कृषि विकास मन्त्रालय अन्तर्गतका कृषि विभाग र कृषि विकास मन्त्रालय अन्तर्गतको अरू सम्पूर्ण जिल्ला स्थित अथवा गाउँपालिका नगरपालिका स्थित जति पनि कार्यालयहरू उहाँहरूले त्यो कृषि अनुसन्धान परिषदले निकालेको प्रविधिलाई गाउँ गाउँमा पुर्याउने, अर्थात् त्यसलाई हामीले कृषि प्रसार भन्छौँ। कृषि अनुसन्धानले निकालेको प्रविधिलाई किसान समक्ष पुर्याउने कृषि प्रसार हो, जुन कृषि मन्त्रालय अन्तर्गत र त्यस अन्तर्गतका विभागहरू। अहिलेको अवस्थामा किसानले थाहा पाएका कुराहरू परिषदले निकालेको नयाँ जातको बाली के छ? अब कृषि अनुसन्धान परिषदले धेरै कुराहरू निकालेका छन्, नयाँ नयाँ। अब नयाँकै कुरा गर्नु हो, अब पहिलो काम त कृषि अनुसन्धान परिषदले थुप्रै जातहरू निकालेका छ। जातमा जस्तै धानको कुरा गर्नुहुन्छ भने धानमा अहिले भर्खरै 2टा धानको हाइब्रिडहरू निकालेका छ, हर्दीनाथ हाइब्रिड 1 र हर्दीनाथ हाइब्रिड 2। त्यस्तै सुखामा हुने अथवा कम पानीमा हुने धानका जातहरू निस्किया छ। त्यस्तै बाढीमा हुने किसिमको धान निस्किया छ अथवा बाढीले पनि नोक्सान कम गर्न सक्ने धानको जात निस्किया छ। त्यस्तै मसिनो धानहरू पनि निस्किया छ। त्यस्तै गरेर मकैमा पनि हाइब्रिड जात निस्किया छ। मकैका नयाँ नयाँ अरू जातहरू पनि निस्किया छ। गहुँमा पनि छ। अर्थात् धेरै अहिलेसम्म भन्नुहुन्छ भने नार्कले 671वटा जातहरू 77वटा बालीको निकालिसकेका छ, जुन किसानको खेतबारीमा छ। त्यस्तै पशुतिर पनि थुप्रै कामहरू भएको छ। पशुका नयाँ जातहरू निकाल्ने क्रममा छ। माछातिर पनि छ। पशुलाई चाहिने विभिन्न किसिमको प्रविधिहरू, जस्तै कि पशुलाई कस्तो दाना दिँदाखेरि कम खर्च पर्छ, कसरी अलिकति सस्टेनेबल हुन्छ, त्यस्ता कामहरू पनि भएको छ। त्यस्तै अर्को कुरा भन्नुहुन्छ भने एउटा महत्त्वपूर्ण पाटो के हो भन्नुहुन्छ भने कृषि अनुसन्धान परिषदले अन्तर्गतका राष्ट्रिय कृषि अनुवांशिक स्रोत केन्द्रले 13,000
को आसपासमा हाम्रो नेपालभरि छरिएर रहेका 140वटा बालिका। त्यसमा जाउँला हामी डाक्टर साहब। सबैभन्दा पहिलो कुरो के हो भने यहाँ त कृषि वैज्ञानिक अहिले वरिष्ठ वैज्ञानिक रूपमा पनि परिचित हुनुहुन्छ हैन? सरकारले वैज्ञानिकहरूलाई काम लगाउने तरिका कस्तो छ? बडा महत्त्वपूर्ण कुरा सोध्नुभयो। अब वास्तवमा वर्ल्डकै कुरा गर्नुहुन्छ भने वैज्ञानिक भनेको शब्दै कस्तो हो भने जो देशका ट्यालेन्टेड माइन्डहरू हुन्छन्, जुन सार्प माइन्डका मान्छेहरू हुन्छन्, ती मान्छेहरू नै वैज्ञानिकमा गएर वैज्ञानिकको काम गर्ने हो। तर नेपालमा के छ भन्नुहुन्छ भने अझै पनि वैज्ञानिकको जुन उचित मूल्याङ्कन हुनुपर्ने हो त्यो भएको छैन। किनभने वैज्ञानिक भनेको कुरो कस्तो हो भन्नुहुन्छ भने कुनै 10 to 5 ड्युटी गरेर हुँदैन। कहिलेकाहीँ 16 घन्टासम्म ड्युटी गर्नुपर्छ। कहिलेकाहीँ कस्तो हुन्छ भने काम यस्तो नेचर हुन्छ कि त्यो काम बिचमा छोड्यो भने काम बिग्रन्छ। यसकारण कन्टिन्यू 16 घन्टासम्म पनि काम गर्नुपर्ने हुन्छ र त्यो पनि स्वयं वैज्ञानिकहरू आफै बसेर पनि गर्नुपर्ने हुन्छ। वैज्ञानिक भनेको त नयाँ कन्सेप्ट निकाल्ने हो, नयाँ क्रिएसन गर्ने हो। तपाईहरु जस्तो वैज्ञानिकहरूलाई सरकारले 10 बजेदेखि 5 बजेसम्म जागिर खानुस् र काम गर्नुस् भन्दाखेरि अलिकति नमिल्न सक्छ। र अर्को कुरो वैज्ञानिकहरू भनेका कहिले रिटायर हुन्छन्? हुँदैन नि। तपाईहरुले अहिले नेपाल कृषि अनुसन्धान परिषदमा जागिर खाइरहनु भएको छ। नेपालको अवस्थामा कृषि मन्त्रालय अन्तर्गतले तपाईहरुलाई कुन तरिकाले काम गरिरहेछ? अरु कर्मचारी जस्तै हो कि अथवा फरक छ? अहिले अरु कर्मचारी सरह नै हो। तर यहाँ समस्या के भएको छ भने त्यसबाट सिरियस समस्या के भयो भने वैज्ञानिक भन्ने बित्तिकै ट्यालेन्ट माइन्डेड हुन्छन्, आउँछन् 1-2 वर्ष काम गर्छन्। यो देशको स्थिति, यस देशको अब वैज्ञानिकको लागि कुनै पनि इन्सेन्टिभ नभएको कारणले थुप्रै वैज्ञानिकहरूले विदेशमा प्लान हुनुभएको छ, विदेश जानुभएको छ। जहाँ गएपछि उतै हराउनुहुन्छ। किन हराउनुहुन्छ भने उहाँलाई अब 16 घन्टा 18 घन्टा काम गरेपछि त 6 घन्टा काम गरेको सरह दियो भने त कोही पनि बस्दैन। त्यो पनि सिलेक्टेड माइन्डहरू आएको हुन्छ। यसकारण अहिले वैज्ञानिकहरूको सबभन्दा ठुलो समस्या नै के हो भने विदेशमा पलायन हुने। अनि डाक्टर साहब किन विदेश पलायन हुनु भएन? तपाईँ सन्तुष्टि हुनुहुन्छ नेपाल सरकारले दिएको तलबबाट? अब यस्तो हुन्छ, यसमा के हुन्छ भने मान्छे अनुसार फरक फरक हुन्छ। मेरो एउटा व्यक्तिगत सोचाइ के हो भन्नुहुन्छ भने म जहाँ जन्मे, जहाँ हुर्के, जसले मलाई यहाँसम्म पुर्यायो त्यसको लागि केही न केही गर्नुपर्छ। र मैले देशको जस्तो अवस्थामा पनि र म जस्तो अरू पनि साथीहरू हुनुहुन्छ जो कि जस्तो अपर्च्युनिटी पाए पनि विदेश जानु भएको छैन, पलायन हुनु भएको छैन। यसकारण त्यस्ता मान्छेको पनि कमी छैनन्। र खास गरेर यस्तो पलायन हुने कुरामा यङ साइन्टिस्टहरू जुन भर्खर पढेर आएका हुन्छन्, ट्यालेन्ट माइन्डेडहरू हुन्छन्। अब 1-2 वर्ष गऱ्यो, 1-2 वर्ष गरेपछि अब यहाँ आफ्नो र आफ्नो परिवारको पेट पाल्नै गाह्रो हुन्छन् अनि बाध्यतावश पनि पलायन हुन्छ। अब भनिदिनुहोस् डाक्टर साहब, त्यस्ता युवा वैज्ञानिकहरू अथवा यहाँहरू जस्तै वैज्ञानिकहरूलाई व्यवस्थित गरेर नेपालमै राख्न र विदेशमा भएका वैज्ञानिक नेपाल फर्काउनको लागि सरकारले कस्तो खालको योजना ल्याउनुपर्छ? अब सबभन्दा पहिला त के भन्नुहुन्छ भने वैज्ञानिकहरूको लागि जस्तै कृषि अनुसन्धान परिषद जुन बेला पहिला नेपाल सरकारमा पहिला थियो 2048 सालमा नेपाल सरकारले एउटा ऐन ल्याएर परिषदको निर्माण गर्यो। त्यो निर्माण गर्दाखेरि त्यो बेलाको कन्सेप्ट के थियो भने त्यो बेलाको विनियम हेर्नुहुन्छ भने 1 दर्जनभन्दा बढी किसिमको एट्र्याक्सनहरू त्यो विनियममा छ। विभिन्न किसिमका भत्ताहरू वैज्ञानिकहरू एट्र्याक्ट होस् भनेर। तर कालान्तरमा गएर के हो भने त्यसमध्ये 1 दर्जनमध्ये एउटा पनि पाएन मान्छेले। एउटा कुरो त के हो भने 2048 सालमा नार्क बन्दाखेरि जुन पहिलो पटक बनेको जुन विनियम छ त्यो विनियममा लेखिएका जुन कुरा जुन एउटा एट्र्याक्सनहरू छ त्यो एट्र्याक्सनहरू कायम गर्नु पर्यो। नम्बर 1 कुरो। नम्बर 2 कुरो के भन्नुहुन्छ भने अहिले पनि अहिले कस्तो छ भन्नुहुन्छ भने नेपाल सरकारले अरू कर्मचारीको जतिको पनि वैज्ञानिकहरूलाई मान्यता दिनुभएको छैन। जस्तै उदाहरणको लागि हामीले अहिलेसम्म नीलो पासपोर्ट युज गर्न पाएका छैनौँ, जबकि वैज्ञानिक भनेको प्रबुद्ध वर्ग हुन्छन् र उता नेपाल सरकारबाटै संयोजन भएर आएका हुन्। त्यस्तै गरेर अरू पनि जस्तै निजामती हस्पिटलको कुरा गरौँ, त्यहाँ पनि हाम्रो पहुँच छैन। तर नेपाल सरकारले गर्दै हुनुहुन्छ उहाँहरूले होइन। अहिलेको सरकारले यसमा अब
वैज्ञानिकहरूलाई यो सुविधा दिने भनेर लगभग उहाँहरू कन्भिन्स हुनुभएको छ। सायद सम्भवतः केही दिनमै होला। मेन कुरो के हो भने वैज्ञानिकहरूलाई एट्र्याक्सन गर्नको लागि उही सुविधाहरू नै बढाउनुपर्छ। अब यहाँ राष्ट्रिय कृषि अनुमानसिक स्रोत केन्द्रको प्रमुख पनि हुनुहुन्छ, यसको काम के हो? यो राष्ट्रिय कृषि अनुमानसिक स्रोत केन्द्रले खास गरेर नेपालभरिमा छरिएर रहेका जति पनि हाम्रा एउटा स्थानीय जातहरू, रैथाने जातहरू, त्यो सबै जातहरूलाई हामीले कलेक्सन गरेर त्यसलाई कलेक्सन गरेर कन्जर्भेसन गर्ने काम मुख्य काम हो। र यसको लागि हामीले के गर्छौँ भने जस्तै अहिलेसम्म हाम्रो 140वटा बालीको 13,000 जातहरू हामीले देशभरिबाट कलेक्सन गरेर राखेका छौँ। यो कलेक्सन गर्ने काम कहिलेदेखि सुरु भएको? अब यो राष्ट्रिय कृषि अनुसन्धान स्रोत केन्द्र नेपाल सरकारले विधिवत रूपमा स्थापना गरेको सन् 2010मा हो, अर्थात् 10 वर्ष मात्र भयो हो। तर त्योभन्दा अगाडि पनि हाम्रो नार्क अन्तर्गतकै एउटा बोटनी डिभिजन कृषि वनस्पति महाशाखा थियो। उहाँहरू त्यो शाखामा त्यो महाशाखामा एउटा शाखाको रूपमा थियो। उहाँहरू पनि अलिअलि कलेक्सन गर्नुभएको थियो। तर जुन कलेक्सन गरेको लागि लामो समयसम्म कन्जर्भेसन गर्नको लागि लामो समयसम्म राख्नको लागि जुन स्ट्रक्चर चाहिन्छ त्यो स्ट्रक्चर बनेको भनेको सन् 2010-11 मात्र हो। किनभने त्यो स्ट्रक्चरमा के हुन्छ भने हामीले -18-20 डिग्री सेन्टिग्रेडमा हामी ती ल्याएका जातहरूले राख्छौँ। हाम्रो ल्याब पनि छ त्यहाँ? ल्याब हाम्रो 6-7वटा ल्याब छ त्यहाँ। अनि त्यहाँ राखेपछि के हुन्छ भने हामीले एकचोटि राखेको बिउलाई 100 वर्षसम्म त्यो बिउ बिग्रदैन। त्यसलाई फेरि रिजेनेरेसन गर्ने काम हामी 100 वर्षपछि गरे पनि हुन्छ। किनभने बिउ त कलेक्सन त हरेक साल गर्न सकिँदैन। तर के छ भने सबै किसिमको बिउलाई हामीले त्यहाँ कन्जर्भेसनमा लान सक्दैन। जस्तै कि भनौँ पिडालु भयो, त्यो त हामीले माइनसमा राखेर त काम छैन। आलु भयो होइन। यसकारण के भने कन्जर्भेसन पनि हाम्रो 2-3 किसिमको कन्जर्भेसन छ। एउटा भनेको बिउहरूलाई ल्याएर हामीले त्यो हाम्रो लङ टर्म भन्छौँ, त्यसलाई बेस कलेक्सन भन्छौँ, त्यहाँ ल्याएर हामी राख्छौँ। अर्को जुन कुरोको हामीले त्यो माइनसमा राख्न सक्दैनौँ त्यसलाई इन सिचु कन्जर्भेसन जुन ठाउँमा छ त्यही ठाउँमा कन्जर्भेसन गर्छौँ। र राष्ट्रिय कृषि अनुमानसिक स्रोत केन्द्रले एउटा बिरुवा मात्र होइन, हामीले गाई, भैँसी, भेडा, बाख्रा, कुखुरा लगायतका सबैलाई हामीले कन्जर्भेसन गर्छौँ। जस्तै हाम्रा स्थानीय गाईहरू छ, भैँसीहरू छ होइन, ती अछामे भयो अथवा लिली गाइस भयो अथवा साकुनी कुखुराको कुरो भयो, यी जातहरूलाई पनि हामीले सबै ठाउँमा इभन माछाहरू, स्थानीय माछाहरूलाई पनि हामीले कलेक्सन गर्छौँ। फलफुलका बिरुवाहरू जति पनि स्थानीय जातहरू छन्, अब हाम्रो आउने सन्ततिले हाम्रो 5 पुस्ता 10 पुस्ता अगाडिका हाम्रा हजुरबाहरूले के प्रयोग गर्नुभएको थियो उहाँहरूले देख्न पाउनुहुन्छ। र त्यसको एउटा देख्नलाई मात्र होइन, यसको अरू धेरै महत्त्वपूर्ण कामहरू छन्। जस्तै हाम्रो स्थानीय जातहरू जुन हुन्छन् त्यो जातहरूको यति राम्रा गुणहरू छन्। फल्न कम फले पनि खाना मिठो हुन्छ, त्यसपछि गएर रोग किरा सहन सक्छ, हाम्रो आफ्नो हावापानीमा पनि एकदम राम्रो फल्छ, यी गुणहरू छन्। अनि हामीले के गर्छौँ भने ती सबैलाई कलेक्सन गरिसकेपछि त्यहाँबाट कलेक्सन भएका कुराहरू अरू ठाउँमा वैज्ञानिकहरूले लानुहुन्छ, त्यसलाई क्रस गराउनुहुन्छ, त्यसबाट नयाँ जात निकाल्नुहुन्छ। एउटा त्यो आफैमा बनेको जात छ भने अर्को त्यसबाट क्रस गराएर नयाँ नयाँ जात निकाल्ने पनि हुन्छ। अनि यो कलेक्सन गर्ने सेन्टर पोइन्ट यही अफिसमा हो कि जिल्लाहरूमा पनि छन्? अब हामीले यो नेसनल प्रोग्राम भएको हुनाले हामीले कोअर्डिनेट चाहिँ गर्छौँ। तर के भने सबै ठाउँबाट कलेक्सन त्यो राष्ट्रिय जिन ब्याङ्कलाई राष्ट्रिय जिन ब्याङ्क पनि हामी भन्छौँ, जिनहरूको ब्याङ्क ले मात्र सम्भव हुँदैन। यसकारण हामीले हाम्रो नार्का 62वटा अफिसहरू छन्, हरेक ठाउँबाट पनि कलेक्सन हुन्छ होइन। उहाँहरूले कलेक्सन गरेर हामी कहाँ पुर्याउनुहुन्छ, किनभने सबै ठाउँमा त्यो कन्जर्भेसन गर्ने फेसिलिटी सबै ठाउँमा छैन। जस्तै कि हाम्रो यो अफिस भनेको सङ्घ अन्तर्गत पर्यो। हजुर। अनि प्रदेश र स्थानीय तहमा काम गर्दा कसरी समन्वय गरेर काम गर्नुहुन्छ यहाँहरू? अब यो
राष्ट्रिय कृषि अनुवांशिक स्रोत केन्द्र भनेको त अब कृषि अनुसन्धान परिषदको एउटा केन्द्रीय लेभलको एउटा अनुसन्धान केन्द्र हो। हामीले कलेक्सन सबै ठाउँबाट गर्छौँ र कुनै प्रदेशलाई अथवा कुनै पनि स्थानीय स्तरलाई अथवा कुनै पनि नेपालीलाई मलाई यो लोकल यो जातको धान अथवा यो जातको मकै अथवा यो जातको मुलाको बिउ चाहियो भन्ने हो भने हामीले सबैको लागि सधैँको लागि र निःशुल्क हामी दिन्छौँ। यसकारण यो देशभरिको लागि नै हो। कुनै स्थानीय तहले ल हाम्रो गाउँमा हुने फलानु पुरानो जात एउटा मकैको थियो, यो जात यहाँ जिन ब्याङ्कमा छ कि भन्नुभयो भने यदि रहेछ भने उहाँहरूलाई चाहियो भने हामीले दिन्छौँ। अब भनिदिनुहोस् कृषकहरूले यहाँहरूलाई कसरी सम्पर्क गर्ने? अब पहिलो कुरो त के छ भने कृषकहरूलाई अहिले के भएको छ भने यो नयाँ नयाँ जातहरू र खास गरेर हाइब्रिडहरू पनि गाउँ गाउँमा पुगिसकेका छ, जसले गर्दाखेरि के भयो भने हाम्रो जुन स्थानीय जातहरू छ ती जातहरू बिस्तारै लोप हुँदै गएछ, हराउँदै गएछ। तर म अघि पनि भने त्यो स्थानीय जातहरू लोप भए पनि ती जातमा धेरै राम्रा गुणहरू थिए। ठिक छ, फल्न अलिक कम फल्छ, तर के भने अरू खानामा हाम्रो नेपालीको जनजिब्रोमा बसिसकेको, त्यसपछि गएर अब हाम्रो यहाँको हावापानीमा राम्रो हुने भने कुनै किसानले हाम्रो बाजेको पालाको अथवा बुवाको पालाको अथवा मेरै जमानाको पालाको यो जात मलाई दिनुहोस् भन्न आउने हो भने यदि त्यो जात हामीसँग रहेछ भने हामी उहाँहरूलाई दिन्छौँ। तर हामीले दिने भनेको बिउ थोरै हो, हामी बिउको लागि बिउ मात्र दिन्छौँ, त्यो बिउलाई बढाउनु पर्ने हुन्छ, किनभने बढाउनु पर्यो, तर पाउनुहुन्छ त्यो पनि निःशुल्क। हाम्रो भनाइ नै के भने सबैको लागि सधैँको लागि पाइन्छ। कृषि अनुसन्धान गर्ने क्रममा यो कोभिड-19ले कतिको असर गर्यो? अब यो कोभिड-19ले असर नगरेको त क्षेत्रै छैन हैन, कसैलाई कम गरेछ, कसैलाई बढी गरेछ। यहाँहरूको सेक्टरमा कति असर गर्यो? अब हाम्रो सेक्टरमा कृषि अनुसन्धानमा के छ भन्नुहुन्छ भने जस्तै कि ट्याक्कै कोभिड आउने बेलामा हाम्रो गहुँको हार्भेस्टिङको बेला परेको हो हैन। अब कोभिड-19 भन्ने बित्तिकै मान्छे डिस्टेन्स मेन्टेन गर्नु पर्यो हैन। इभेन कति दिन त हामीले लकडाउनले गर्दाखेरि अब लेबरहरूलाई बोलाउनु पनि सकिएन हैन। यसकारण केही इफेक्ट हाम्रो गहुँको सिड प्रोडक्सनमा, केही ट्रायलहरूमा र सँगसँगै हाम्रो कतिपय कुराहरू के हो भन्नुहुन्छ भने यो कोभिड-19ले गर्दाखेरि हामीले जति गरे पनि कतिपय ल्याबहरूमा पनि केही कामहरूमा इफेक्ट भएको हो। तर हाम्रो साइन्टिस्टहरूको के हुन्छ भने जेनरली देश र जनताप्रति अलिक बढी वफादार हुने भएको हुनाले हामीले रिस्क लिएर भए पनि हामीले के गर्यौँ भने लकडाउनको बेलामा भए पनि हामीले काम गऱ्यौँ। हाम्रो बिग्रिने कुरो जुन हुन्छ नि, जुन जस्तै कि हाम्रो त कस्तो हुन्छ भने कुनै कुरो गरिएन भने त्यो कहिले नफर्कने गरी त्यो त ब्रेक हुने बित्तिकै त सकिन्छ। यसकारण हामीले जस्तै कि मेरै अफिसको कुरा गर्नुहुन्छ भने हामीलाई त्यहाँ अब 24 आवर ड्युटी चाहिन्छ, किनभने त लङ टर्ममा एकछिन पनि बिजुली जानु हुँदैन अथवा कुनै समस्या पर्यो भने तुरुन्तै त्यसलाई हामी समाधान गर्नुपर्छ। किनभने त्यहाँ त केही हुने बित्तिकै के हुन्छ भने त्यहाँ 13,000 भन्दा बढी जीवित छन् कुराहरू छन्। तर हामीले त्यसको लागि जस्तो अवस्था भए पनि हामीले गऱ्यौँ। यसरी सबै ठाउँमा खास गरेर लङ टर्ममा इफेक्ट हुने किसिमबाट कुनै पनि हामीले नोक्सान हुन दिया छैन। सर्ट टर्ममा कुनै जातको बिउको उत्पादन अलिअलि घट्या होला हैन, कुनै अलिकति लगाउन सकिएन होला, तर के भने जुन लङ टर्ममा इफेक्ट हुने किसिमको अहिलेसम्म हाम्रो नोक्सान भएको छैन। यहाँहरूले कृषि गरेका नयाँ नयाँ बालीका बिउहरू जुन छन् त्यसलाई पूर्ण रूपमा लागू गर्नका लागि कृषि मन्त्रालयले कस्तो खालको भूमिका खेलेको छ? अहिले जुन गरिरहेछ त्यति भूमिकाले पुग्छ? निश्चित रूपमा यो भूमिकालाई अझै बढाउनुपर्छ। खास गरेर म अघि पनि सुरुमै पनि निवेदन गरेँ, यो कृषिको विकास भनेको नै के हो भने मैले एक्जाम्पल दिएको थिएँ एउटा रिक्साको। एउटा पाङ्ग्रा कृषि मन्त्रालय हो भने एउटा पाङ्ग्रा भनेको कृषि अनुसन्धान परिषद हो र एउटा पाङ्ग्रा भनेको किसान हो। यो तीनटामा यदि कोर्डिनेसन भएन भने
यो तीन, किनभने हामीले रिसर्च गर्छौँ, हामीले टेक्नोलोजी निकाल्छौँ, हामीले प्रविधि निकाल्छौँ, हामीले जात निकाल्छौँ। यदि त्यो जात हामीसँगै मात्र रह्यो भने त काम त लागेन। त्यो जात त किसानसँग पुग्नु पर्यो। किसानसँग पुग्नको लागि बिचमा मिडिएटरको काम भनेको कृषि मन्त्रालय अन्तर्गतका विभिन्न विभागहरू छन्, जसले एक्सटेन्सनको जिम्मा लिनुभएको छ, जसले प्रसारको जिम्मा लिनुभएको छ। उहाँहरूले पुर्याउनु पर्यो र उहाँहरूले पुर्याएपछि किसानले लगाउनु पर्यो। र बिउ पुग्यो अरे, किसान कहाँ बिउ पुगे, बिउ पुगिसकेपछि किसानले त्यसलाई चाहिँ राम्रोसँग काम गर्न सकेन अथवा गोडमेल गर्न सकेन, त्यसलाई सुरक्षित तरिकाले त्यसलाई उमार्न बढाउन सकेन भने त्यो जिम्मा पनि त विभाग अथवा मन्त्रालय अन्तर्गतकै हुन्छ हो। त्यस्ता किसानहरूलाई चाहिँ उजागर गर्नका लागि कस्तो खालको अब कार्यक्रम ल्याउनुपर्छ सरकारले? मेन त किसानले गर्ने हो नि। एकदम सही कुरा। सबभन्दा पहिला त के छ भन्नुहुन्छ भने हाम्रो पनि अर्थात् कृषि अनुसन्धान परिषदको पनि प्रोभिन्सनल लेभलमा, अर्थात् हाम्रो प्रोभिन्सनल लेभलमा पनि विभिन्न प्रोभिन्सनल अफिसहरू छन् होइन, केन्द्रमा छन्, हाम्रो 62वटा कल सेन्टरहरू छन्। र यसकारण के हुनुपर्छ भने यो केन्द्रीय लेभलमा, प्रोभिन्सनल लेभलमा खास गरेर एक्सटेन्सन र रिसर्च अर्थात् अनुसन्धान र प्रसारको कोअर्डिनेसन एकदम क्लोजली कोअर्डिनेसन हुनुपर्छ। र त्यो कोअर्डिनेसन भयो भने स्वतः किसानसँग स्वतः कोअर्डिनेसन नै हुन्छ। यसकारण एक्सटेन्सनले, प्रसारले यत्तिकै गाउँमा बिना कुनै नयाँ टेक्नोलोजी नलिकन गयो भने अर्थ छैन। किनभने किसान कहाँ जानको अर्थ के हो भने के नयाँ कुरा लिएर जानु पर्यो। त्यस्तै हामीसँग भएको नयाँ कुरो यदि हाम्रै ल्याबमै अथवा हाम्रो अनुसन्धान केन्द्रमै थन्क्यो भने त्यो पनि काम लागेन। यसकारण विभिन्न लेभलमा कोअर्डिनेसन चाहिँ हुनुपर्छ। पछिल्लो समयमा नेपाल कृषि अनुसन्धान परिषद अलिकति विवादित पनि भयो। यो जब सङ्घीयतामा जाने क्रममा अन्त्यमा कसरी मिल्यो त्यो कुरा? अब विवादित भन्दा पनि यसो हो, हाम्रो पहिलाको स्ट्रक्चर के थियो भन्नुहुन्छ भने पुरै, किनभने कृषि अनुसन्धान परिषद भनेको सङ्घ अन्तर्गतको अफिस हो। हाम्रो खास गरेर हाम्रो नेपालको संविधानमा कृषि अनुसन्धानलाई सङ्घ र प्रदेशमा राखेको छ। हाम्रो प्रदेशीय अफिसहरू थिएन, तर अहिले आएर हामीले 7वटै प्रदेशमा प्रदेश स्तरको हाम्रो क्षेत्रीय प्रदेशीय अफिसहरू स्थापना अलरेडी भइसकेका छ। तिनीहरूसँग कोअर्डिनेसन हामी डाइरेक्ट यहीँबाट गर्छौँ, सेन्टरबाटै गर्छौँ। अब चाहिँ प्रदेशीय अफिसले त्यहाँको प्रदेशको कृषि मन्त्रालयसँग गर्छ र उसको अब, तर त्यो प्रदेशीय अफिस भए पनि हाम्रो त्यसको अब कन्ट्रोल गर्ने निकाय त यहाँ केन्द्रै हुन्छ। तर के भने हरेक प्रदेशले आफ्नो प्रदेश स्तरमा को समस्या के हो, कस्तो किसिमको प्रविधि चाहिन्छ, कस्तो किसिमको जात चाहिन्छ, त्यो उहाँहरूले किसानसँग गएर त्यो समस्या ल्याएर त्यो समस्यामा आधारित भएर उहाँहरूले अनुसन्धान गर्नुहुन्छ। वैज्ञानिकहरूलाई यस्तो लाग्दैन यहाँ कुनै ठाउँमा बसेर काम गरिराख्नु भएको छ, त्यही ठाउँमा पुरा काम गर्न नसकिँदै अथवा नपाउँदै यहाँ अन्त्य ठाउँमा सरुवा भयो भने त्यो पुरा कसरी हुन्छ? अब दुईवटा कुरा, सकेसम्म के हुन्छ भने वैज्ञानिकहरूलाई, वैज्ञानिक भन्ने बित्तिकै हजुरको के हुन्छ भने एउटा सर्टेन विषयको विज्ञ हो। अब तर विज्ञ हुँदाहुँदै पनि कहिलेकाहीँ त्यस्तो अब सरुवा हुन्छ होइन, अवसर नदिने पनि हुन्छ, त्यस्तो पनि हुन्छ। तपाईँहरूलाई परेको अप्ठ्यारोहरू भनिदिनु न। त्यस्तो हुन त हुन्छ, तर कहिलेकाहीँ के हुन्छ भने जस्तै म यहाँहरूले भनौँ हाम्रो 17वटा कमोडिटी प्रोग्राम छ। जस्तै धानको अनुसन्धान गर्ने हाम्रो जनकपुरमा छ, गहुँको भैरवामा छ, मकैको रामपुर चितवनमा छ होइन, त्यसै पहाडी बालीको हाम्रो काभ्रे दोलखामा छ होइन। यी अफिसहरूले के गर्छ भन्नुहुन्छ भने आफ्नो कमोडिटीको पुरै रिसर्च गर्छ। जस्तै धानले धान सम्बन्धी मात्र रिसर्च गर्छ र त्यसले के गर्छ भने अघि जुन भन्नुभयो नि त्यो प्रोभिन्सको कुरा, त्यो यसले धानको जात भनेको होल देशको लागि निकाल्छ। किनभने हरेक प्रोभिन्समा धानको रिसर्च गर्ने, गहुँको, मकै सम्भव छैन। किनभने रिसर्च भन्ने कुरो फेरि के हुन्छ भने यसलाई एकदमै क्लियर डिस्टिङ्क्ट रूपमा यो प्रदेश स्तरमा अथवा केन्द्र स्तरमा अथवा गाउँ छुट्याउन मिल्दैन। किनभने हाम्रो अनुसन्धान भनेको केमा हुन्छ भन्नुहुन्छ भने एउटा हावापानीको बेसिसमा, जस्तै कि मध्य पहाडको लागि कुनै धानको जात निस्क्यो भने त्यो सबै होल मध्य पहाडको लागि हुन्छ। उच्च पहाडको लागि कुनै जात निस्क्यो भने हामी के गर्छौँ भने
हरेक नेपालको पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको उच्च पहाडको विभिन्न ठाउँमा चेक गरेको हुन्छ। यदि सबै ठाउँबाट भयो भने त्यो पुरै होल कन्ट्रीको लागि भयो। त्यो भनेको कुनै एउटा प्रदेशको लागि हुँदैन। जस्तै कि जुम्लामा हामी कुनै रिसर्च गऱ्यौँ भने त्यहाँबाट आएको जुन प्रविधि हुन्छ त्यो जुम्ला सरहको सबै हावापानीमा या त्यो ताप्लेजुङमा होस् या त्यो पाँचथरमा होस् सबैको लागि हुन्छ। डाक्टर साहब, अन्तमा नेपाल टेलिभिजन हेरेर बस्नुभएका दर्शकहरूलाई वरिष्ठ वैज्ञानिक हिसाबले अनि हाम्रो राष्ट्रिय कृषि अनुवांशिक स्रोत केन्द्रको प्रमुख हिसाबले के भन्न चाहनुहुन्छ? मैले दुईवटा कुरा भन्छु। एउटा कुरो के छ भन्नुहुन्छ भने अहिले विज्ञान र प्रविधिले ठुलो फड्को मारेको छ। म अघि पनि निवेदन गरेँ, हामीले थुप्रै जातहरू थुप्रै प्रविधिहरू निकालेका छौँ। यसकारण हाम्रो उत्पादन बढाउनको लागि पहिला नम्बर काम त के भने हामीले कृषि अनुसन्धान परिषदले निकालेका जति पनि उन्नत प्रविधिहरू छन्, उन्नत जातहरू छन्, त्यो प्रयोग गरौँ। किनभने प्रविधि मात्र प्रयोग गऱ्यौँ भने हाम्रो उत्पादन धेरै हदसम्म बढ्छ र उन्नत बिउ पनि प्रयोग गरौँ। दोस्रो कुरो के भने उन्नत जात र प्रविधि प्रयोग गर्ने बित्तिकै हाम्रो के हुन्छ भने उत्पादन बढ्छ। र एउटा मैले निवेदन सम्पूर्ण कृषक दाजुभाइ दिदीबहिनीसँग के गर्न चाहन्छु भने म खास गरेर राष्ट्रिय कृषि अनुवांशिक स्रोत केन्द्रबाटको प्रमुखको हैसियतले के भन्न चाहेँ भने अझै पनि हाम्रो नेपालभरिको जुन लोकल जातहरूमा हाम्रो पहुँच पुगेको छैन। किनभने हाम्रो देश एउटा भौगोलिक विकटताले गर्दाखेरि सबै ठाउँ पुग्न सकेका छैनौँ। किनभने हामीसँग भएको साधन स्रोत सीमित छ। यसकारण यहाँहरूको गाउँमा कुनै पुरानो जातहरू जुन एउटा किसिम सङ्कटमा छ, अब अर्को साल हराएर जान सक्छ हो, त्यस्ता जातहरूको थोरै बिउ भए पनि हामीले ल्याइदिनुहोस्। हामीले त्यसलाई बिउ बढाएर त्यसलाई हामीले सधैँको लागि हामी संरक्षण गरेर राख्छौँ। हस् त डाक्टर साहब, आफ्नो व्यस्ततामा बावजुद पनि हामीलाई समय दिनुभयो, त्यहाँलाई धेरै धेरै धन्यवाद। यहाँलाई पनि धेरै धेरै धन्यवाद यस्तो मौका दिनुभएकोमा। दर्शकवृन्द, आजको कार्यक्रम यहाँलाई कस्तो लाग्यो? सल्लाह सुझाव पनि प्रतिक्रियाको अपेक्षा गर्दै म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।